आजको हाम्रो विषय छ सकारात्मक मानसिकता। यो एउटा यस्तो चिज हो जसले हाम्रो जीवनलाई हेर्ने नजरै बदल्न सक्छ। धेरैलाई लाग्छ सकारात्मक हुनु भनेको समस्या नै छैन भनेर आँखा चिम्लुनु हो, तर वास्तवमा यो त्यो होइन। यो त कठिनाईको बीचमा पनि समाधान खोज्ने एउटा कला हो। एउटा गजबको तथ्यबाट सुरु गरौँ है त। अनुसन्धानले के देखाउँछ भने मानिसको सफलतामा जम्मा 15% मात्रै बुद्धिको हात हुन्छ। बाँकी 85% त उसको मानसिकतामा निर्भर गर्छ। सोच्नुहोस् त, हाम्रो सोचाइ कति शक्तिशाली रहेछ। ल, आजको यो विश्लेषणमा हामी यिनै कुराहरूमा गहिरिएर हेर्नेछौँ। त्यो 85% मानसिकताको फाइदा के हो, आफ्नो भित्री आवाजलाई कसरी तालिम दिने, एउटा सकारात्मक संसारको डिजाइन कसरी गर्ने, कामले कसरी विश्वास बनाउँछ र अन्त्यमा मानसिकता कसरी एउटा सिप हो भन्ने बारेमा। ल, अब सुरु गरिहालौँ। यो कुरा एकदमै सरल छ तर शक्तिशाली पनि। हाम्रो जीवन त्यही दिशातिर अगाडि बढ्छ जहाँ हाम्रो ध्यान जान्छ। 85% मानसिकताको फाइदाको मूल आधार नै यही हो। जसको ध्यान जहाँ केन्द्रित हुन्छ उसको जीवनले त्यही आकार लिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो भित्री आवाज। यसलाई कसरी तालिम दिने? यसका लागि दुईवटा एकदमै शक्तिशाली तरिकाहरू छन् जसले हाम्रो आन्तरिक संवादलाई नियन्त्रण गर्न मद्दत गर्छन्। पहिलो तरिका हो हाम्रो ध्यानलाई कहाँ केन्द्रित गर्ने भन्ने। हेर्नुहोस् है, नकारात्मक सोचले के गर्छ? के पुगेन, के बिग्रियो भनेर सधैँ गुनासो मात्रै गर्छ। तर सकारात्मक सोचले ठिक उल्टो गर्छ। उसले सोच्छ, ठिक छ, अब के गर्न सकिन्छ, वा यो अनुभवबाट के सिक्न सकियो। त्यसैले जब तनाव हुन्छ नि, आफ्नो ध्यानलाई समस्याबाट समाधानतिर मोड्नुस्। दोस्रो तरिका हो आफैसँग गरिने कुराकानीमा महारत हासिल गर्ने। हाम्रो दिमाग होइन, त्यो एउटा निर्देशनको पर्खाइमा बसेको हुन्छ। हामीले जे सोच्छौं त्यसले त्यही कुराको जवाफ खोज्न थाल्छ। अब सोच्नुहोस् त, यदि हामीले मैले यो किन गर्न सक्दिनँ जस्तो सीमित प्रश्न सोध्यौं भने के होला? दिमागले तुरुन्तै हार मान्छ अनि सक्दिन भन्ने हजारौंवटा कारण खोज्न थाल्छ। यसले त हाम्रो क्षमतालाई नै बन्द गरिदिन्छ। तर यदि त्यही प्रश्नलाई अलिकति मात्रै बदल्यौं भने, यो काम कसरी गर्न सकिन्छ भनेर सोध्यौं भने, हो, अब दिमागले समाधान खोज्न थाल्छ, रचनात्मक आइडियाज निकाल्न थाल्छ। हेर्नुस् त, एउटा सानो प्रश्नको परिवर्तनले कति ठूलो फरक पार्छ। हाम्रो भित्री संसारको कुरा त भयो, अब बाहिरी संसारको कुरा गरौँ। हाम्रो वरपरको वातावरणले हाम्रो मानसिकतालाई कसरी असर गर्छ र त्यसलाई कसरी आफ्नो पक्षमा ल्याउने? तेस्रो तरिका हो आफ्नो वातावरणको डिजाइन। यसलाई यसरी बुझौँ। हाम्रो मानसिकता भनेको काँचो माटो जस्तै हो। जस्तो भाँडोमा राख्यो त्यस्तै आकार लिन्छ। हो, हाम्रो वातावरण नै त्यो भाँडो हो। त्यसैले हामीले के पढ्छौं, कस्ता साथीभाइ बनाउँछौं, के सुन्छौं, यी सबै कुरामा एकदमै होशियार हुनुपर्छ। राम्रा किताबहरू छान्नुहोस्, सकारात्मक साथीहरूको संगत गर्नुहोस् र जसले हाम्रो ऊर्जा मात्रै खान्छ त्यस्ता नकारात्मक कुराहरूबाट टाढै बस्नु बुद्धिमानी हुन्छ। अब आउँछ चौथो तरिका, कृतज्ञता। यसलाई मनको डिटक्स पनि भन्न सकिन्छ। किनकि यसले हाम्रो ध्यानलाई मसँग के छैन भन्ने सोचबाट हटाएर मसँग के छ भन्नेतर्फ लैजान्छ। यसको लागि एउटा एकदमै सजिलो अभ्यास छ। हरेक दिन कम्तीमा 3वटा यस्ता कुराहरू लेख्नुहोस् जसको लागि मनैदेखि धन्यवाद दिन मन लाग्छ। तर लेखेर मात्रै भएन है, त्यसलाई साँच्चै महसुस पनि गर्नुपर्छ। अध्ययनहरूले पनि देखाएका छन् कि यसो गर्दा मानिसहरू धेरै खुसी र कम तनावमा हुन्छन्। सोचको कुरा धेरै भयो, अब कामको कुरा गरौँ, किनकि कर्मले नै विश्वास जन्माउँछ। यहाँ हामी सकारात्मक गति सृजना गर्ने 3वटा तरिकाहरू हेर्नेछौँ। यो हो 5औं तरिका, प्रगतिशील कार्य। सकारात्मक मानसिकता भनेको खाली सोचेर मात्रै बन्ने कुरा होइन, यो त काम गरेर बन्छ। सानो सानो लक्ष्य राख्नुस् र त्यसलाई पूरा गर्नुस्। जब त्यो पूरा हुन्छ, एउटा सफलताको महसुस हुन्छ। त्यसले आत्मविश्वास बढाउँछ अनि बिस्तारै एउटा सकारात्मक श्रृङ्खला नै सुरु हुन्छ। 6औं तरिका हो असफलतालाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्ने। थमस एडिसनको यो भनाइले सबै कुरा भन्छ। म 10,000 पटक असफल भएको होइन, बरु मैले काम नगर्ने 10,000वटा तरिका पत्ता लगाएको हुँ। मुख्य कुरा के हो भने असफलतालाई म नै असफल भएँ भनेर व्यक्तिगत रूपमा लिनु भएन, बरु यसलाई एउटा मूल्यवान फिडब्याकको रूपमा लिनुपर्छ। यो त केही सिक्नको लागि तिरेको शुल्क जस्तै हो। जब यसरी सोचिन्छ, असफलताको डर हट्छ र सिक्ने ढोका खुल्छ।
र अब सातौं अनि अन्तिम तरिका यो हो संवेगात्मक नियन्त्रण। यसको लागि एउटा एकदमै सरल तर शक्तिशाली रणनीति छ, 5 सेकेन्ड्सको पज। कुनै पनि प्रतिक्रिया दिनुअघि वा कुनै निर्णय लिनुअघि केवल 5 सेकेन्ड रोकिनुहोस्। विज्ञानले के भन्छ भने यसो गर्दा हाम्रो दिमागको एमिगडाला हाइज्याक अर्थात् आवेगमा आएर दिइने प्रतिक्रिया रोकिन्छ। यसले हाम्रो दिमागको तार्किक भागलाई सोच्ने समय दिन्छ अनि हामी रियाक्सन होइन रेस्पोन्स दिन सक्छौं। ल, अन्तमा सबैभन्दा महत्त्वपूर्ण सन्देश के हो भने सकारात्मक मानसिकता कुनै जन्मजात उपहार होइन। यो त एउटा सिप हो जसलाई जो कोहीले पनि अभ्यास गरेर विकास गर्न सक्छ। एउटा कुरा याद राखौं, आज हामी जे सोच्छौं त्यसले नै भोलि हाम्रो चरित्र कस्तो बन्छ र जीवन कता जान्छ भन्ने निर्धारण गर्छ। त्यसैले यी तरिकाहरूलाई निरन्तर अभ्यास गर्नुको प्रभाव एकदमै गहिरो र दीर्घकालीन हुन्छ। र अन्त्यमा यो शक्तिशाली विचारलाई मनमा राखौं, सकारात्मक सोचले समस्याहरूलाई गायब बनाइदिने कुनै जादुको छडी होइन, तर हो यसले ती समस्याहरूसँग लड्ने र जित्ने शक्ति चाहिँ अवश्य दिन्छ। र त्यो शक्ति नै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो।